मन्दारमाला कुलितालकाये कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय नमः शिवायै च नमः शिवाय। म जातीय धरातलभन्दा माथि उठेर राजतन्त्र गणतन्त्रको धरातलभन्दा माथि उठेर नेपाल राष्ट्र नेपाली राष्ट्रियताको उन्नयनको लागि अघि बढ्ने व्यक्ति हुँ। त्यही कारणले म राजनीति जान्दिनँ, शास्त्रको कुरो पनि म जान्दिनँ। म अहिले 74 वर्षको बुढो हुँ, सुगर छ, बिहान 10 बजे भात खाएको, धेरै बोल्न पनि सक्दिनँ। तर डाक्टरले हाइपो हुन्छ अरे भन्छन्। म त गाउँठाउँमा जन्मेको हुर्केको गाउँठाउँको गएमाएको कुरा गर्ने व्यक्ति हुँ, ठुल्ठुलो कुरो म जान्दिनँ। उहिले गौरेश्वर रिजाल कहाँ चिना हेराउन आएको थिएँ, कति वर्ष अगाडि हो, अनि आज यहाँ आउन पाएँ। आउँदाखेरि नौमती बाजा नगरा लगाएर आयोजक महानुभावहरूले मेरो स्वागत गराउनु भयो। अब अहिले के छ त भन्दाखेरि उहिले के थियो, चिनेको छैन, जानेको छैन कुनै व्यक्ति गाउँ हिँडेर आउने जन्ती, ओ तलबाट जन्ती आयो, त्यो बाहुनको जन्ती हो कि छेत्रीको हो कि ठकुरीको जन्ती हो कि, त्यो बाजा सुनेरै थाहा पाउँथ्यो। बाटोमा हिँड्दाखेरि मधुरो राग बजाएर ल्यायो भने बाहुनको जन्ती रहेछ। अहिले त सबै नाच्छन्। अनि चम्किलो बाजा बजाएर ल्यायो भने छेत्रीको ठकुरीको रहेछ भनेर बाजाको आवाज सुन्दैमा थाहा पाउँथ्यो। अहिलेको चलन, तर अहिले त्यो छैन। दुला घरबाट निस्कँदाखेरि कस्तो राग बजाउने हो, तगारामा पुगेपछि कस्तो ख्याली बजाउने हो, जन्ती पर्साउँदाखेरि कस्तो, बरणी गर्दाखेरि कस्तो, कन्यादान गर्दा कस्तो, सिँदुरो ढाल्दा, अहिले हल्ती भन्छन्, उहिले सिँदुरो ढाल्दा कस्तो, दुलै अनुमत कस्तो, राति 12 बजे कस्तो राग बजाउने, बिहानी पखा कस्तो राग बजाउने, बेला राग, दुलै अनुमत कस्तो, दुलै भित्र आउँदा कस्तो राग, अहिले त छैन। नगरा लगाऊ भने पनि क्या हो नगरा। तर यहाँका चाहिँ नि नौमती बाजा र भाइहरूले दाइहरूले नगरा लगाउनु भयो भनेपछि यहाँ विभिन्न राग तालहरू यहाँ चाहिँ छन्। नगरा कर्ना त्यो पनि कस्तो नगरा त, महाराजी नगरा, अघि पर्वतका मल्ल राजाका पालादेखिको नगरा बजाएर मलाई स्वागत गर्नु, त्यो मेरो अभाग्य। अब अहिले फेरि कोही ख्याली भन्छन्, कोही खेली भन्छन्, लम्बरी भजन भन्ने पनि हुन्छ भन्छ। लम्बरी भजन पनि थाहै छैन। लम्बरी भजन गाउने कसले? बाहुनले गाउने। दिनभरि चाहिँ पण्डितले चौकामा बसेर भागवत बाँचेको छ, त्यही भागवतलाई रातभरि चाहिँ नै एउटा भक्ति, जसले लम्बरी भजनको लय निकाल्छ उसलाई भक्तिले चाहिँ त्यही व्याख्यान गर्छ। त्यस्तो चलन थियो। अनि हाम्रो गाउँमा चाहिँ धनराम दमाई थिए। मेरो गाउँ याङजोगढको नगरजी। उसले के भने, ए मुखिया, टुपीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन। जेठो दाई चौकामा बसेर भागवत बाँच्छ, अनि अध्यायमा जय गर्ने बेलामा कान्छा भाइले पर बसेर नगरा लाउँछ भन्थे। बाहुन र दमाई एउटै हो भन्ने उनको आशय हो नि त। अब त्यो चाहिँ नि लम्बरी भजन पनि हुन्छ। सन्ध्याकालमा चाहिँ सन्ध्या जगायो, पूर्व दिशाको सन्ध्या उति कता गयो? दक्षिण गयो कि पश्चिम गयो कि उत्तर गयो कि? पूर्व दिशाको देवता के हो, पश्चिमको देवता के हो थाहा छैन। ख्याली बजायो, नाच्यो, भइगयो। त्यो हो हाम्रो राग ताल चिनारी। अहिले घाटु भन्छन्, सोरठी भन्छन्, ख्याली भन्छन्। लम्बरी भजन त बाहुनको पहिचान हो त छैन। आफ्नो पहिचान हुनु पर्यो। बालन कताको हो? छैन बालन बाहुनको पहिचान हो। बालनमा चाहिँ रामायणको पनि चरित्रको व्याख्यान हुन्छ, महाभारतको पनि चरित्रको व्याख्यान हुन्छ। तर बालन भनेको भगवान कृष्णको बाललीला भन्दा भन्दै बालन भएको।
त्यसमा चाहिँ शक्ति हनुमान जाग्छ त्यहाँ। रसियन सर्कस र चाइनिज सर्कस भन्दा चाहिँ बढ्दा तमासा देखाउँछ हनुमानले। खोइ त त्यो सिनारी त्यो छैन। हामी राजनीतिको कुरो धेरै गर्छौँ, आफ्नो पहिचान जोगाउने कुरा गर्दैनौँ। मैले पटक पटक भनेको छु, इसाईले खाए, इसाईले खाए, इसाईले खाए, इसाईले कसरी खाए? हिन्दूहरू आर्यहरू आफ्नो मर्यादामा बस्दैन त इसाईले नखाए कसले खान्छ? इसाईले नखाए कसले खान्छ? अहिले दसैँ हिन्दूहरूको चाड भनेको छ, तर दसैँ ब्राह्मण क्षेत्री वैश्य शूद्रमा राजाको चाड हो, शासक वर्ग खुँडा हान्ने जातको चाड हो। राज्य जित्ने, छोराले बाबुलाई काट्ने, आफू राजा हुने, गद्दीमा बस्ने, दसैँ भनेको क्षेत्रीय वर्गको चाड हो। त्यो तिहार वैश्य वर्गको चाड हो, धन कमाउने। अघि त राजाले पनि धन कमाउने थिएन। कथम मे प्रजा सुखिता भयो, कसरी मेरो चाहिँ प्रजाको सुखी हुन्छ भन्थे। वैश्यको चाड हो। फाउ पूर्णिमा कृष्णको फागु भन्छन्, तर त्यो शूद्रको चाड हो। त्यहाँ अझ बुझ मन्त्र केही पनि छैन। भाङ खायो, हुर्रे भन्यो, रङ लगायो, सिद्धियो, रमाइलो भयो। त ब्राह्मणको चाड के हो त? जनै पूर्णिमा ऋषि तर्पण। ऋषि भनेको ज्ञानवान पुरुषहरूको अब ज्ञानको प्राप्त गर्न पर्यो, ऋण रिचार्ज गर्न पर्यो। ऋषि तर्पणी ब्राह्मणको चाड थियो। ऋषि तर्पणी कसरी गर्ने त? श्रावण शुक्ल पूर्णिमा श्रावणी कर्म गर्न पर्यो। अहिलेको बाहुनले श्रावणी कर्म गर्छ? गर्दै। मैले पटक पटक भनेको छु, भोलि चाहिँ जनै पूर्णिमा भनेको आज जसो नङकेस गर्न पर्यो, एक भक्त बस्नु पर्यो। श्रावण शुक्ल पूर्णिमाका दिनमा तीर्थमा गएर चाहिँ श्रावणी कर्म गर्न पर्यो, यज्ञ पवित्र धारण गर्न पर्यो। अहिले त मै हुँ पण्डित भन्छ, चौकामा बसेर भागवत बाँच्छु भन्छ, बुलबुले पालेर चाहिँ नि बस्छ, श्रावणी कर्म गर्दैन। अनि कृष्णले नखाए कसले खान्छ? 11 वर्षमा म चौकामा बसेर भागवत बाँचेको भन्नुहुन्थ्यो। गलकोटतिरको नारायण गौतम हुनुहुन्छ अहिले त्रिवेणी विश्वविद्यालय संस्कृति विभागको प्रमुख। देवमणि भट्टराई अहिले वाल्मीकि विद्यापीठको धर्मशास्त्रको विभागीय प्रमुख हुनुहुन्छ। तिनै अनि चाहिँ जन्म अष्टमीको भोलिपल्ट भाद्र कृष्ण अष्टमीको के अरे नवमीको दिनमा दमौलीमा एउटा चाहिँ धर्मसभा भएको थियो। चैतन्य कृष्ण अघि भर्खर जानुभयो, नारायण गौतम, देवमणि भट्टराई, तिनैजनाले बुलबुले पालेको छ। श्रावण शुक्ल पूर्णिमाको अघिल्लो दिनमा खुर्कीको कपाल जन्माष्टमीको भोलिसम्म यति लामो लामो हुन्छ। श्रावणी कर्म गर्दैन। ब्राह्मणहरू आफ्नो धर्ममा कर्ममा छैन, अनि कहाँबाट चाहिँ अनि हिन्दू जाग्छ भने यो सम्पूर्ण चराचर जगत देवी देवताका अधीनमा छ। देवी देवताहरूको मन्त्रका अधीनमा छन्। मन्त्र ब्राह्मणको अधीनमा छ। ब्राह्मण आफ्नो धर्मनिष्ठमा छ। ब्राह्मण आफ्नो धर्मनिष्ठमा छ। त्यो बेला मैले के भने सम्पूर्ण दुई जातिले बाहुन क्षेत्रीले आगामी सालमा श्रावणी कर्म गर्नुहोस्, यो क्रिस्चियन एक चुड्कीमा हट्छ भनेको थिएँ मैले। कसैले गरेको छ? अहिले यहाँ पाङमा कति प्रतिशतले तपाईँहरूले श्रावणी कर्म गर्नुहुन्छ? पार्वती जन्मभूमि पार्वती जन्मभूमि त भन्नुभयो। कति प्रतिशतले श्रावणी कर्म गर्नुहुन्छ? तपाईँहरूलाई थाहा होला। चौकामा बस्ने चाहिँ ब्राह्मणहरू, ज्योतिषको काम गर्नेहरू, बुलबुले पालेर बस्ने, जनै त लाछे लाछेन कसलाई के थाहा? त्यही कारणले श्रावणी कर्म ऋषि तर्पणी, ऋषिहरूसँगको चाहिँ ज्ञानको ऋण रिचार्ज गर्ने दिन। रिमोट कन्ट्रोल कसको हातमा छ? ब्राह्मणको हातमा छ। तर अहिले ब्राह्मण त कोही पनि छैन, सबैले बाहुनै बाहुनु भए। त्यस कारणले सम्पूर्ण संस्कार राजनीति व्यक्तिले केही गर्न सक्दैन। सम्पूर्ण वैदिक शास्त्र संस्कृत वाङ्मय, वैदिक वाङ्मय राजोवाच ऋषिरुवाच, राजा र ऋषिको कथोपकथनबाट भएको छ। राजोवाच भनेको राजनैतिक वर्ग, ऋषिरुवाच भनेको प्राज्ञिक वर्ग। उहिले सत्ययुगमा धर्मनीति माथि राजनीति तल थियो, अनि राजन्य भनेको शासकले, पुरोहित भनेको ब्राह्मणहरूले स्वस्ति गर्थे। पछि राजनीति माथि गयो, धर्मनीति तल गयो,
ब्राह्मण ती पुरोहितहरूले राजनीतिविदले स्वस्ति गर्न थाले। अहिले त माथि अर्थनीति, राजनीति अनि धर्मनीति छ। त्यस कारणले आफ्नो सनातन कुल धर्ममा आदर्श र मर्यादामा रहनुहोस्। सुँगुरको मासु खाँदैमा, भैँसीको सुकुटी खाँदैमा, रैसी खाँदैमा त्यो बाहुन केटाहरू प्रगतिशील हुँदैन। टुप्पी पाल्नुहोस्, जनै लगाउनुहोस्, ब्रह्मगायत्री जप्नुहोस्, त्यो हो प्रगतिशील। संसारलाई चाहिँ नै घुमाउन सक्ने। अब दुईटा कुरा बुझ्नुपर्छ हामीले। यो जगतमा जीवको सृष्टि कहाँ भयो? युरोप अमेरिकामा भयो कि चीन जापानमा भयो कि नेपालमा भयो जीवको सृष्टि? अथवा जीवको सृष्टि जलमा भयो कि थलमा भयो कि आकाशमा भयो कि कहाँ भयो भने जीवको सृष्टि जलमा भएको भन्छ अहिलेको विज्ञानले पनि। र जीवको सृष्टि नेपालमा भयो। नेपालमा पनि गण्डकी प्रदेशमा भएको। कहाँ भयो? काली गण्डकीको चाहिँ मुहान दामोदर कुण्डमा भएको। उदर भनेको पेट। हाम्रा चाहिँ आमाहरूले गर्भधारण कहाँ गर्नुहुन्छ? पिडौलमा गर्भधारण गर्छ कि टाउकामा गर्भधारण गर्छ, साथीमा गर्नु, उदरमा गर्भधारण गर्नुहुन्छ। दामोदर भने अहिले हिमाल माथि छ, समुद्र तल छ। पहिले समुद्र माथि थियो, हिमाल तल थियो। त्यो समुद्रको गर्भ चाहिँ पुरिँदै आएपछि अनि पानी जति स्वात्तै तल माथि हिमाल उठ्यो। त्यो महाप्रलय कालमा जलजन्तुहरू एक ठाउँमा थेग्रिए। ती जीवाश्म भए, जसलाई हामी अहिले शालिग्राम भनेर पूजा गर्छौँ। कति हजार वर्षको, कति करोड वर्ष। त्यस कारणले भारतीय विद्वानहरूसँग हाम्रो च्यालेन्ज यो, जीवको सृष्टि नेपालको दामोदर कुण्डमा भएको हो। त्यो जीवाश्म जसलाई हामीले शालिग्राम भनेर पूजा गर्छौँ। आज चाहिँ नि एउटा वैष्णवले शालिग्राम दान गर्नुभयो। खामभित्र त यसो हेरेको त 500 को नोट रहेछ। म तपाईँको ब्रह्मस्व पचाउन सक्दिनँ, तपाईँलाई दिन्छु भनेको त होइन। भगवान्लाई चाहिँ त्यस्तैकै पठाउनु हुन्न। उहिले म गलेश्वर आएको थिएँ। एकजना माई हजुरले शालिग्राम दिनुभयो। शालिग्राम भन्छ क्या हो कस्तो शालिग्राम जस्तो पनि छैन। शालिग्राम त चक्र हुनु पर्यो। त्यो त शालिग्राम जस्तो छैन, कस्तो ढुङ्गो। अनि त्यहाँबाट काठमाडौँ गएपछि हिमवद खण्ड पुराणमा शालिग्रामको लक्षण बताएको छ। तलपट्टि कुर्मको आकारको, माथि गाईको खुर जस्तो, त्यो शिवनाभ शालिग्राम हो भनेर भने। तलपट्टि कुर्म भनेको कोसुवाको पिठ जस्तो चिल्लो छ, माथिपट्टि 5वटा चोसो, बीचमा एउटा यता जल निकास। त्यो त शिवनाभ शालिग्राम रहेछ। शिवनाभ शालिग्राम भनेको भगवान शिवको श्री विग्रह। चक्रनाभ शालिग्राम भनेको भगवान विष्णुको श्री विग्रह। हिरण्यगर्भ शालिग्राम भनेको चाहिँ नर्मदेश्वर शिवलिङ्गको जस्तो हुन्छ। चक्र हुँदैन, डल्लो हुन्छ, एकातिर पाल हुन्छ। हिरण्यगर्भ त्यो सृष्टिकर्ता ब्रह्माजीको भनेर मानेको छ। तर त्यो शालिग्राम भनेको त्यो जीवाश्म हो। त्यो जीवको सृष्टि यहाँ भयो। अहिलेका नासाका विद्वानहरूले के अरे नासाका वैज्ञानिकहरूले के भनेका छन्? हामीले सूर्यको ध्वनि पहिचान्यौँ। सूर्यको ध्वनिले ओम भने ओमकारको चाहिँ ध्वनि प्रवाह गर्दो रहेछ। बडा फुलेल भएर चाहिँ प्रचार गरेको छ। तपाईँले नि फेसबुकतिर देख्नुहुन्छ, मैले फेसबुकमा देखेँ। भने अहिले मोबाइल आयो। मोबाइल कसरी चल्यो? सौर्य शक्तिको आधारमा मोबाइल चलेको छ। सौर्य शक्तिले अहिले चाहिँ संसार खाएको छ। भने त्यो सौर्य शक्तिको उपासना नासाका वैज्ञानिकहरूले गर्नुभन्दा कति करोड वर्ष अगाडि नेपालमा भएको त्यसको। तपाईँहरू त ब्राह्मण हुनुहुन्छ। भर्गो देवस्य धीमहि, अर्कोले सुन्छन् भनेर कानमा खुसुक भन्ने, अर्कोले देख्ला भनेर पढ्नेले छोप्ने। भर्गो देवस्य धीमहि त्यही होइन त ब्रह्मगायत्री। भर्गो देवता भरभराउँदो देवता के हो? त्यो सूर्यको उपासना। त्यो सूर्यको उपासना कहाँ भएको छ? भारतमा भयो कि नेपालमा भयो? नेपालमा भएको छ। तपाईँहरूले पुराण पढ्नु भएको छ। त्यसको ऋषि बाहुन होइन, क्षेत्री हो, विश्वामित्र। त्यसको चाहिँ विश्वामित्र हो। अनि विश्वामित्र इन्द्रियलाई निग्रह गरेर कोशीको किनारामा गएको छ। कोशीको किनारामा भनेको अहिले बराह क्षेत्र। त्यहाँ चाहिँ नि विश्वामित्रले भर्गो देवस्य धीमहि ब्रह्मगायत्रीको
उपासना गरे, उनी सफल भए। किन त विश्वको एन्टिना सगरमाथा त कोशी प्रशोभन क्षेत्रमा छन्। त्यहाँ त छैन सुनकोशी, दुधकोशी, तामाकोशी भन्छ। अनि कोशीको चाहिँ पानी नै घिउ बराबर। अनि घृत कौशी गोत्र भन्ने हुन्छ हुँदैन? कोशीको पानी नै घिउ बराबर। कोशीको भरा क्षेत्रमा विश्वामित्रले भर्गो देवस्य धीमहिको पुरस्चरण गरेको। सौर्य शक्तिको उपासना नेपालमा भएको। तपाईँहरूले निष्ठा कष्ट ब्राह्मण कर्म गरौँ न, त्यो भर्गो देवस्य एक चुड्कीमा इसाईलाई हटाउन सकिन्छ। त्यस कारणले ब्राह्मणहरूको अधीनमा देवी देवताहरू, मन्त्रको अधीनमा देवी देवता, सम्पूर्ण चराचर जगत देवी देवताको अधीनमा, देवी देवताहरू मन्त्रको अधीनमा, मन्त्र ब्राह्मणको अधीनमा। ब्राह्मण आफ्नो निष्ठा स्थित प्रज्ञा हुनु पर्यो, ब्रह्मनिष्ठ हुनु पर्यो। क्रिस्चियनले खायो क्रिस्चियनले खायो होइन। अब ब्राह्मण कर्म गर्नुहोस्, श्रावणी कर्म गर्नुहोस्, एक चुड्कीमा क्रिस्चियन हटाउन सकिन्छ। अब कुरा यो हो। अब यहाँ चाहिँ नि यो पाङ, अब अलिकति कुरा, अब यो रामनामी लगाइदिनु भयो, लो खादा लगाइदियो खादा लगाइदियो भने उद्घोषकले खादा भनेको कुरा भिन्दै हो, यो भने भिन्दै हो। यसलाई खादा भन्न हुँदैन। अब सबैले बुझ्नु। यसलाई उत्तरीय अङ्ग वस्त्र भन्नुपर्छ। रामनामीलाई खादा भन्न हुँदैन। खादा भनेको लामाको, त्यसको पनि महत्त्व छ। यो उत्तरीय अङ्ग वस्त्र भनेको शरीरको माथिल्लो भागमा लगाउने अङ्ग वस्त्र। भारतमा त अहिले हामी यस्तो लाउँछौँ। भारतमा नाङ्गै हुन्थ्यो मान्छे, पुरुष त उत्तरीय अङ्ग वस्त्र हुन्थ्यो। यो उत्तरीय अङ्ग वस्त्र हो। अब हामीले त्यो कुरो जान्नुपर्छ। उहाँलाई उत्तरीय अङ्ग वस्त्रद्वारा स्वागत गर्ने। अघि यहाँ भजनमा 5 जना नानीहरू नाचे, के अरे 4 जना नाच्ने होइन, 5 जना नाच्नुपर्छ। त्यो पञ्चाङ्ग, यहाँ त ज्योतिषको गढ हो। तिथि बार नक्षत्र योगकरण, पञ्चाङ्ग भनेको त्यही होइन। 4 जना होइन 5 जना नाच्नुपर्छ। उहिले कस्तो हुन्थ्यो भने किनारावाला धोती लगाएको छ। अनि ब्राह्मणको कस्तो पहेँलो चाहिँ नि पहेँलो रेखा भएको ब्राह्मणले लाउने। क्षेत्रीको कस्तो रातो, अरूले कालो। त्यो धोतीमा किनारा हुन्छ नि, ब्राह्मणले पहेँलो लाउने, सात्विक। अनि क्षेत्रीले रातो लाउनु, त हनबैरी भनबैरी, अरूले कालो लाउनु। त्यो छान पहिचान छ अहिले छैन। यो त विभेद होइन, कार्य विभाजन गरेको। जसले जे कर्म गर्छ त्यो अनुसारको भोजन हुन्थ्यो। त्यस कारणले अब चाहिँ निलो खालको फरिया लाउने होइन। अनि रातो राम्रो गुलियो मिठो, रातो फरिया लाउनु पर्छ। पाङ त बाहुनको गाउँ हो नि त। निलो फरिया लगाएर नाच्ने होइन, रातो फरिया लगाएर। माथिको चाहिँ ढाका चोलो ठिकै छ, पहेँलो पोटुको पनि ठिकै छ, तल निलो साडी होइन, पहेँलो फरिया लगाएर नाच्नुपर्छ। 5 जना नाच्नुपर्छ। अब यस्तो किसिमले अनि चाहिँ त्यसलाई सच्याउनुहोस्। अनि अब यो पाङ किन ज्योतिषको गढ भयो भने गण्डकी प्रदेशमा ज्योतिषको केन्द्र 2टा छ। एउटा पर्वतको पाङ, एउटा कास्कीको अर्घौँ, र अहिले यो देशान्तर, पूर्वी देशान्तर पश्चिमी देशान्तरको केन्द्र कहाँ छ? अङ्ग्रेजले खायो। लन्डनको ग्रिनविच 0 डिग्रीबाट पूर्वी देशान्तर पश्चिमी देशान्तरको गणना हुन्छ। तर अखिल भारतवर्षको ज्योतिषीय गणनाको केन्द्रबिन्दु कुन हो? उज्जैनको अवन्ती, त्यहाँ महाकालेश्वर हुनुहुन्छ। 12 ज्योतिर्लिङ्गमा महाकालेश्वर अहिलेको अखिल भारतवर्षीय ज्योतिष शास्त्रको डडकम केन्द्रबिन्दु त्यो हो। र अर्गाउँका ज्योतिषीहरू के भन्छन् भन्दाखेरि अवन्ती देशदेखि अर्गाउँसम्म 75 योजन पनि भन्दथे अहिका वृद्ध ब्राह्मण। अवन्ती देशदेखि अर्गाउँसम्म 75 योजन पनि भन्दथे अहिका वृद्ध ब्राह्मण। अर्गाउँले ज्योतिषीहरूको चाहिँ नि सुलभ थियो। बङ्गाली ज्योतिषीहरूले कति योजन भनेका छन् त्यो त यहाँहरूलाई थाहा होला। कति योजन भन्थे यहाँ थाहा होला। अवन्ती देशदेखि अर्गाउँसम्म 75 योजन भन्थे ऐक्य वृद्ध ब्राह्मण। अर्गाउँले ज्योतिषीहरूको त्यो हो। र अर्गाउँ र चाहिँ पाङको
अन्तर समुद्र। यहाँकोले नजानेको त्यहाँकोले जान्ने, त्यहाँकोले नजानेको यहाँकोले जान्ने। मैले सुनेको छु रमाकान्त रिजालको उहाँको महत्त्व। मैले चाहिँ नि पाङलाई होच्याएको रमाकान्तले होच्याएको होइन। रमाकान्त फलितको, लीलावती भनेको त गणितको, लीलावतीको पुरा पाठ शुद्ध गरेर पढेको रहन्छ रे रमाकान्तले। अर्घौका चाहिँ मनोहरी त्रिपाठी पाङ आएर रमाकान्तले लीलावतीको चाहिँ पाठ शुद्धसँग पढायो। अहिले 90 वर्षको हाराहारीमा मनोहरी त्रिपाठी अर्घौको झाँझर मारेमा हुनुहुन्छ। तपाईँहरू कसैले गएर त्यहाँ सोध्नुहोस्। जगमानले यसो भने त्यो कुरा हो भनेर मनोहरी त्रिपाठीसँग सोध्नुहोस्, अर्घौमा हुनुहुन्छ। मनोहरी त्रिपाठीले रमाकान्त रिजाललाई लीलावतीको शुद्ध पाठ पढाएको। अनि यहाँकोले नजाने त्यहाँकोले, त्यहाँकोले नजाने यहाँकोले, दुईटा आँखा। अब किन भन्दाखेरि शिवशक्तिको वरदान नभएसम्म शास्त्र जानिँदैन, बुझिँदैन। राजो बाचा ऋषिरो बाचा भने जस्तै उमा महेश्वर संवादे, उमा र महेश्वरको संवादबाट सम्पूर्ण शास्त्रको रचना भएको छ। उमाले सोध्ने महादेवले भन्ने त्यो आगम तन्त्रशास्त्र, शिवले सोध्ने उमाले चाहिँ भन्ने त्यो निगम, त्यो वेद। हामी महादेवलाई मान्छौँ, महादेवसँग माग्छौँ। हामी कसरी माग्छौँ त? ओम सर्वज्ञनाथ पार्वती पते सर्वलोक गुरु शिव शरणम ताम प्रपन्नसी पालय ज्ञान प्रताप। हे भगवान् मलाई चाहिँ पालन गर, मलाई ज्ञान देऊ भनेर भन्छ। त महादेवले दिन्छ र दिँदैन महादेवले? ओम यम गौरी बद बद गिरी परमेश्वर सिद्धार्थम यम, पार्वतीको मन्त्र हो। ओम यम गौरी बद बद गिरी परमेश्वर सिद्धार्थम यम, पार्वतीको मन्त्र जपेपछि अनि औँसीको रातमा पनि टलक्क टल्कने चाहिँ नि चाँदीको थाल मिल्काएर चाहिँ ऊ चन्द्रमा हेर थलरा जैसी, पाङको होइन थलरा जैसी। किन? यहाँ त पार्वतीको जन्म हो, पार्वतीको गुफा चाहिँ यम गौरी बद बद गिरी परमेश्वर पाइलै पछि छन् यहाँ। त्यस कारणले पाङ ज्योतिषको केन्द्र भएको मुख्य कारण त्यो यम गौरी बद बद गिरी परमेश्वर सिद्धार्थ। अब यो कुरा हुनुपर्छ। अब यहाँनिर पार्वती गुफालाई हेर्ने विभिन्न दृष्टिकोणहरू हुन्छन्। यहाँ विभिन्न दृष्टिकोण। अहिले हामी त यो सभ्य समाजमा छौँ नि, तर पहिलेका मान्छे कस्तो हुन्थे? त्यो प्रागैतिहासिक मानिसहरू नाङ्गै हुन्थे, ढुङ्गाको औजार खेलाउने। त्यसलाई पनि दुईटा, एउटा चाहिँ प्यालोलिथिक एज पुरापाषाण काल, न्युलिथिक एज नवपाषाण काल भनेको छ। पुरानो ढुङ्गे युगले चाहिँ कोरा ढुङ्गालाई चाहिँ हतियारको रूपमा प्रयोग गर्ने, नवपाषाण कालले ढुङ्गालाई घटेर चाहिँ हतियार बनाउने। तिनीहरू चाहिँ खोलाका किनाराका गुफाहरूमा, पानीको पाइप पर्ने गुफाहरूमा बस्थे। अनि मरेपछि नजलाउने सर्लक्कै लासलाई सुतायो, तिनीहरूको वरिपरि। अहिले हामी चाहिँ सैयादान भन्दैन, सैयादान भन्छौँ नि त। सम्पूर्ण कुरो त ब्राह्मणलाई पुरेलले दान गरेको छ उहिले होइन, तिनलाई चाहिने कुरा जति तिनीहरूको वरिपरि राख्ने अनि त्यसलाई गाड्ने प्राचीन कालको थियो। अब यहाँ पाङमा इँटा भट्टाको लागि चाहिँ माटो खन्दाखेरि त्यहाँ च्यान फेला पर्यो। त्यो च्यान हो। त्यहाँ माटाका भाँडाकुँडा पनि फेला पर्यो, लाउने माला पनि फेला पर्यो। अघि एउटा माला त यहाँ पार्वती गुफामा फेला पारेको भनेर मलाई देखाउनु भएको थियो, त्यो माटोको माला हो। त्यो ढुङ्गाको सियो फेला परेको छ, त्यहाँ त्यसलाई च्यान भनेको छ। अनि कति शताब्दी अगाडिको त इस्वी 8औं शताब्दीको हो भनेर मानिएको छ, तर त्यसको राम्रोसँग अन्वेषण भएको छैन। त्यसको प्रतिवेदन पुरातत्व विभागमा छैन अहिले। त्यस कारण अब त्यहाँ चाहिँ पाङमा जुन त्यो चान्स फाइन्डिङ भन्छ त्यसलाई, उत्खनन होइन, त्यति गर्दाखेरि पाएका त्यो माटाका भाँडाकुँडा, ती बिड्स भन्छन्, ती मालाहरू कसै हराउँछ। पुरातत्व विभागमा बुझाउनु पर्दैन, त्यसलाई एउटा सङ्ग्रहालय बनाउने। अब सङ्ग्रहालयमा ती गहनाहरू राख्ने भने यो पार्वती गुफा त्यो प्रागैतिहासिक कालका त्यो ढुङ्गे युगका मान्छे बस्ने ठाउँ हो।
त्यसरी पनि विचार गर्न सक्छौँ हामीले। त्यहाँ च्यान छ, च्यानमा मान्छे गाडे, कहाँ छन् त्यति भाँडाकुँडाहरू? त्यसको पुरातात्विक अन्वेषण राम्रोसँग गर्नुपर्छ। त्यही कारणले यो पार्वती गुफा त्यो प्रागैतिहासिक कालको ढुङ्गे युगका मान्छेहरू बस्ने गुफा हो। अनि यसलाई हामी चाहिँ पार्वतीको जन्मभूमि, पार्वती गुफाको रूपमा विश्वास गर्छौँ। त्यो कुरो हो पनि। त्यहाँ ढुङ्गाको मूर्ति पनि फेला परेछ, मलाई देखाउनु भयो। त्यो त पार्वतीकै मूर्ति हो, नारी मूर्ति हो, किनभने पुरुष मूर्ति होइन। स्तन छन्, यहाँ दुईटा हात माथि यसो गरेको छ, त्यो पार्वतीको मूर्ति। प्राचीन मूर्ति होइन, पछिल्लो कालको हो, तर गुफामा पाइए नि। अब त्यस्तो किसिमको कुरा छ। यसको त अब हामीहरूले राम्रोसँग व्याख्या र विश्लेषण गर्न पर्यो। अब फेरि पाङको कुरो गर्दा पाङको मात्रै कुरा गरे भने सेरोको फेरो भन्थ्यो नि उहिले, ए सेरोको फेरो। अब यो अर्मादी घाट त्यो सेनाले चासो लिएको छ। तपाईँ हामी जस्ता व्यक्तिले भनिदिने हो नि त आफ्नो गाउँठाउँको पहिचान। हाम्रो यहाँको भूगोल के छ, इतिहास के छ, धर्म संस्कार संस्कृति के छ, यो छ भने काश्मीरको राजतरङ्गिनी भने काश्मीरको चाहिँ राजाको वंशावली छ। राजतरङ्गिनी संस्कृतमा लेखेको, कलहण नाम गरेको विद्वानले लेखेको। त्यहाँ के भन्छ त भन्दाखेरि काश्मीर यो चाहिँ नि ईसवी 7औं शताब्दीतिरको कुरा हो। जयपीड नाम गरेका राजा काश्मीरबाट जित्दै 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 यहाँ आइपुग्यो। के भन्दैन, कालगण्डिका तिरे भनेको छ। कालगण्डिका तिरे त्यहाँ आइपुग्यो। अनि राजाको त मायावीर अरमुडी नाम नेपाल पालको, मायावी गुरिल्ला युद्ध गर्न सक्ने अरमुडी नाम गरेको राजा, नेपालको राजा भनेको छ। बाँध बाँधेर राखेको रहेछ, पानी त छिपछिपे छ। जयपीडका चाहिँ सेनाहरू चाहिँ तरे माझ मिहिनमा आएको थियो, बाँध भत्काइदियो सबै। जयपीड उसका मन्त्री सेनालाई भत्काइदियो। अनि छालाको थैलो भिरेका अरमुडीका सन्तानले पौडी खेलेर गएर जयपीडलाई पकडे। ढुङ्गाको अग्लो दुर्गमा राखेको छ कैद गरेर। मन्त्री कस्ता स्वामी भक्त, आफ्नो शरीरमा रगतले तिमी मेरो शरीरमा चाहिँ चढेर यहाँबाट भाग, काली धरेर भाग भनेर लेखेर चाहिँ मरिरहेको छ। राजा चाहिँ नै मन्त्री खोज्दै खोज्दै जाँदाखेरि त मन्त्री मरिरहेको, यसो हेर्छु त शरीरमा त्यस्तो लेखेको। अनि मन्त्रीको शरीरमा चढेर जयपीड चाहिँ भाग्यो भन्ने राजतरङ्गिनीमा लेखेको छ। अनि मैले के भनेको छु भन्दाखेरि अरमुडीले ठेल हालेको ठाउँ कहाँ हो त? यो अर्मादी घाट हो भनेको छु। सेनाले चासो राखेका छन्। अरमुडीले कालीगण्डकीमा ठेल हालेको ठाउँ, बाँध बाँधेर जयपीडलाई परास्त गरेको ठाउँ कहाँ हो? अहिले अर्मादी घाट हो भनेको छु। सेनाले चासो राखेको छ। कुनै दिन यहाँ विजय स्मारक राख्नुपर्छ भनेको छु, त्यो पनि त्यहाँ हुन्छ भनेपछि त्यो पाङको सेरोको फेरो भनेको त्यो हो। बागलुङमा कालिका भगवती, यहाँ तल चाहिँ लक्ष्मीनारायण भनेर भगवान् कृष्ण। जहाँ कालीको उपासना हुन्छ त्यहाँ कृष्णको उपासना हुन्छ। जहाँ कृष्णको उपासना हुन्छ त्यहाँ कालीको उपासना हुन्छ। जहाँ रामको उपासना हुन्छ त्यहाँ ताराको उपासना हुन्छ। जहाँ ताराको उपासना हुन्छ त्यहाँ रामको उपासना हुन्छ। कालीदेखि पश्चिममा चाहिँ बागलुङको कालिका भगवती, कालीदेखि पूर्वमा पाङको लक्ष्मीनारायण भनेको त भगवान् चाहिँ नि कृष्ण। अन्तर सम्बन्ध भयो कि भएन त? अनि कृष्ण नै काली हो, काली नै कृष्ण हो भन्ने छ। काली नै कृष्ण, कृष्ण नै काली। त्यसको तन्त्रको कुरो अहिलेमा हाम्रा दिदीबहिनी काठमाडौँतिरको भयो त भन्ने थिएँ। यहाँ दिदीबहिनीको अगाडि भन्न हुँदैन, लाज हुन्छ। काली नै कृष्ण, कृष्ण नै काली, त्यस्तो किसिमको अन्तर सम्बन्ध चाहिँ छ। त्यस कारणले यहाँको पुरातात्विक अन्वेषण हुनु पर्यो। पुरातात्विक अन्वेषण अब यहाँ चाहिँ नि त्यो च्यान पाइएको चाहिँ ठाउँ अब कति नम्बर वडामा पर्यो, त्यो वडाले सिफारिस गर्न पर्यो। अब हाम्रो माननीयज्यू त यहीँ हुनुहुन्छ, अर्जुन जोशी, उहाँ मार्फत अब पुरातत्व विभागमा यहाँ अनुसन्धान गराउनु पर्यो। तल सेनाले त चासो राखेको छ, आउँछ। अहिले चाहिँ नि गगनगौडादेखि उता राजाको चौतारो भन्ने छ एउटा। मैले के भने त्यो राजाको चौतारो कुनै सामन्ती राजाको चौतारो होइन,
बौद्धले आफै राजा चौतारो बन्न हुन जनताको चौतारो भने चौतारो भत्काइदियो छैन अहिले। मैले सेनामा गएर के भने यो कुनै सामन्ती राजाको स्मारक होइन त्यो चौतारो। अनि अघि नेपाली सेना लड्ने भिड्ने लडाइँ जित्ने मात्रै होइन, शान्ति सहअस्तित्व विकास निर्माण पनि नेपाली सेनाको त्यतिकै महत्त्व छ। अहिले संयुक्त राष्ट्रसङ्घ भन्छ, दक्षिण एसियाली सहयोग सङ्गठन सार्क भन्छ, त्यसको काम के हो भनेको लडाइँ भेडाइ नगर्ने, शान्ति सहअस्तित्व विकास निर्माण, त्यही होइन भने। अहिले कास्कीको राजा शिवशाहको पालामा कास्कीले लमजुङमाथि आक्रमण गरेछ, लखड्दै लग्यो लमजुङेलाई। पछि लमजुङेले चाहिँ नि लखड्दै ल्याएपछि अर्गौँ कास्कीको अर्गौँ ठुलाकोट कब्जा गर्यो, विजयपुरसम्म साँझ लगाइदियो। त्यतिखेर कास्कीको मालमूलमा चाहिँ 12 राजाको भेड भएको छ, गण्डकी प्रदेशका 12 राजा। ती 12 राजा मध्ये एउटा राजा पर्वतको। अनि अब आफ्नो साँध किल्लामा रहने, लडाइँ भिडाइ नगर्ने भनेर शान्ति सम्झौता गरेको भने त्यसको चाहिँ नि स्मारकको रूपमा चिनेको चौतारो हो भनेपछि अहिले सेनाले 40 लाख रुपियाँ खर्च गरेर चौतारो बनाउन लागेको छ राजा चौतारामा। त्यो अर्मादी घाटमा पनि चाहिँ नि अरमुडीले चाहिँ जयापीठलाई जितेको स्मारक राख्न आउँछ। त्यसमा ओहो त्यो लडाइँ जितेको ठाउँ कहाँ रहेछ भने विश्वका मान्छे त्यहाँ हेर्न आउँछ। शान्ति सम्झौता भएको ठाउँ कहाँ रहेछ? राजा चौतारामा आउँछ। अब यम गौरी बदबद गिरी परमेश्वर सिद्धार्थ भने जे भनिदिए पनि पुग्ने ठाउँ कहाँ रहेछ? भोलि साधना गर्ने व्यक्तिहरू चाहिँ यहाँ आउँछ पार्वती गुफामा। अब त्यहाँ सहस्रधारा छ, सहस्रधारामा चाहिँ अब एकातिर यमुना राख्ने, गङ्गा यमुना सहस्रधारा छन् त्यहाँ। कुनै कृत्रिम होइन, प्राकृतिक कुरा हो। त्यस्तो किसिमले आफ्नो चाहिँ गाउँठाउँको चाहिँ नि व्याख्या र विश्लेषण गर्न सक्यो भने धार्मिक केन्द्र हुन्छ, यो पर्यटकीय केन्द्र हुन्छ, आय आर्जन हुन्छ यहाँ। अब अहिले हामीले आफ्नो संस्कार र संस्कृति बिर्सदै गयौँ। पश्चिमाहरू अहिले चाहिँ पूर्वतिर फर्केको छ, उहिले बाजेको पालाको घरको संरचना छ त यहाँ बाहुनको पाङहरूमा छैन, अहिले केही पनि छैन। आँगन कहाँ हो, चुलो कहाँ हो, चौका कहाँ हो, मधुस कहाँ हुन्थ्यो, भँडार कहाँ हुन्थ्यो, मोही कहाँ मथ्ने, पाहुना आउँदाखेरि चाहिँ कहाँ राख्ने। पाङको बाहुनको घरमा चाहिँ नि दुर्लुङको गुरुङ मुखियाहरू आयो भने सरासर मजुरीमा लान्छ र लाँदैन। सिक्को राखेर भात खुवाउनु, काम्लो ओछ्याएर भात खुवाउँछन् सरेजको थालमा। मेजमानी के राख्छ, तर सिक्को राखेर खाने, मजुरीमा खाने होइन। म गोर्खामा गएँ, गोर्खाको पुराना गुरुङहरू नि बाहुनको चाल रहेछ, त्यहाँ चौका रहेछ तलमाथि खण्ड। एक ठाउँमा गएँ, गुरुङ भनेको छ, चिन्जान छैन। गुरुङ भाषा बोलेर गुरुङ हुन्छ र हुँदैन। भात खायो, गुन्द्री ओछ्याएर गलैँचा ओछ्याएर चाहिँ मेजमानी के खाए, तर हामीले चौकामा उखाल्यौँ। आफू चाहिँ चौकामा उक्लेर बाहुनले जस्तो पिड्कामा बसेर टुक्रुक गरेर भात खाए। त्यहाँ त त्यस्तो चलन रहेछ त्यहाँ गुरुङैको घरमा, त्यहाँको चाहिँ सिरानचोकमा त्यस्तो गरे भन्दाखेरि भोलि ठुलो ओछ्यान भनेको कहाँ हुन्थ्यो? बाबु कता बस्ने, आमा कता बस्ने, छोराछोरी कहाँ बस्ने? त्यो हो नि त हाम्रो वास्तुकला, गृह वास्तुकला। त्यसको अध्ययन गर्न पनि आउँछन् मान्छे यहाँ। अब जनै त बजारबाट किनेर ल्याउने हो अहिले। अब त्यो जनै कसरी बनाउने? सदवा ब्राह्मणीले शुद्ध भूमिमा रोपेको कपास सदवा ब्राह्मणी भनेको छ। मैले फेरि एकल महिलाहरूको निन्दा गरे होइन, कारण सदवा ब्राह्मणीले चाहिँ काटेको होइन, काटेको कपासबाट जनै मन्त्र नपर्यो। त्यहाँ के औषधि राख्ने हो, त्यहाँ के औषधि राख्ने हो, कसरी पकाउने हो, मन्त्र के पढ्ने हो, त्यस्तो प्रविधि खै त? प्रविधि छैन।
भनेदेखि हाम्रा चाहिँ आस्थाका केन्द्रहरू यसरी भत्कँदै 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 छ। त्यो कसैमाथि अतिक्रमण गर्ने होइन, आफ्नो वर्चस्वमा हामी बस्न सक्नुपर्छ। त्यसो भयो भनेदेखि अनि फेरि राम्रो हुन्छ। यो पाङ भनेको पुरातात्विक स्थान हो, धार्मिक स्थान पनि हो, ज्योतिषको चाहिँ गढ हो। त्यही कारणले ज्योतिषको पहिचान यहाँ राख्नुपर्छ। यहाँका चाहिँ ज्योतिष पढेर कति कति धन कमाएका छन्। म चाहिँ नि अब असारमा निर्जला एकादशीको चाहिँ दिनमा कहाँ हो खै घर गौरेश्वरका चिना हेराउन आएको है। ए मान्छे त भाषा बस्नु पर्ने त्यहाँ। त्यस्तो किसिमको चिना हेरेँ गएँ। अब त्यतिखेर मान्छेले फेरि आधुनिक कुरा पनि अलिकति जान्नुपर्छ। कहाँ हो घर? पोखरा। केजात गुरुङ त लाउरे भयो है। अनि यसो चिना हेर्नु, दिनभरि कुरेको छ, पालो आएन, साँझमा त म त अब हेरिदिन साँझ परेपछि भनेर उठ्न थाल्नु। पोखराबाट आएको पोखरा पुग्नु छ फेरि। अब सिद्ध पुरुषलाई के साँझ के बिहान गुरुलाई यति निगाह गर्नुहोस् भनेर पैसा पनि अलिकति धेरै राखेँ। अनि चिना फुकाउनु। घर कहाँ? पोखरा। के जात गुरु? अनि ओहो बाहुनु भएको भएदेखि त ठुलो तीर्थमा बसेर चाहिँ नै धर्मशास्त्रको व्याख्यान गर्ने महामण्डलेश्वर हुनु पर्थ्यो। तर गुरुङ पर्नुभयो, के गर्ने भन्नुभयो। पाँचौँ थानमा राहु छ, विद्या त केही पनि छैन, शून्य भन्नुभयो। अनि मैले हजुरको चाहिँ नि विद्वत्ता यति रहेछ भने मैले किन चाहिँ बाहुनु भएदेखि ठुलो तीर्थमा बसेर चाहिँ नि धर्मको व्याख्यान गर्ने महामण्डलेश्वर हुन्छ भन्नु त। म मकर लग्नमा जन्मेको 10औं स्थानमा बृहस्पति छ मेरो, तुला राशिको बृहस्पति। अनि 10औं स्थानमा बृहस्पति भएपछि त ठुलो तीर्थमा बस्ने चाहिँ नि महामण्डलेश्वर हुन्थ्यो। त्यतिखेर म चाहिँ नि त्यतिखेर हिन्दू राज्य नेपाल विश्वविद्यालय एउटा मात्रै थियो, त्रिभुवन विश्वविद्यालय। एमएमा सांख्य योग वेदान्त पढाउने मैले। त्योभन्दा ठुलो चाहिँ अरू चाहिँ धर्मस्थल कहाँ हुन्छ? कुनै जोगीको मोडीमा मात्रै बस्नु पर्दैन। त्यति आधुनिक कुराको पनि देशकाल वातावरण जस्तै व्याख्या गर्नु। 5औं थानमा राहु छ मेरो। 5औं थानमा राहु भएपछि त विद्या त शून्य। त्यसले उहाँले त्यति व्याख्या गर्नुभयो। अनि चाहिँ त्यहाँबाट म हिँडेँ। त्यस कारणले चाहिँ नि मेरो कुरा पनि मैले गौरेश्वरको निन्दा गरेको होइन। उहाँले त्यसो भन्नुभएको थियो मलाई। जुन बेलामा चाहिँ नि म चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा सांख्य योग वेदान्त पढाउँथेँ मैले। त्यस कारणले यहाँ चाहिँ नि अब हाम्रो रिन्यू रिचार्ज हुनुपर्छ यहाँका ज्योतिषीहरूको कुरामा। मैले भन्दै अर्गाउँले नजानेको यहाँकोले जाने, यहाँकोले नजाने अर्गाउँले चाहिँ जान्छ। दुईटा ज्योतिषीहरू हुन्छन् ठाउँ ठाउँमा बेला मौकामा, तर निरन्तर रूपले आएको ज्योतिष विद्या पाङ र अर्गाउँमा छ। र त्यस्तो किसिमको चाहिँ गर्नुहोस्। र चाहिँ अर्गाउँका ज्योतिषीहरूले अहिले त्यहाँ चाहिँ नि अर्गाउँ ठुलाकोट ज्योतिष प्रतिष्ठान भनेर स्थापना गरेको छ। उनीहरूले त्यहाँ हरायो। अर्गाउँको ज्योतिषीहरूको कुरा सुन्नुहोस्। अब फेरि त्यसपछि म आफ्नो विश्राम गर्छु। यहाँ मैले चाहिँ नि जैसी बाहुनहरूलाई चाहिँ नि तल पार्न खोजेको पनि होइन। परम्परा के छ भन्दाखेरि उपाध्यायले मात्रै चाहिँ चौकामा बसेर भागवत बाँध्न पाउने, अनि अग्नि स्थापना गरेर सुहास हुँदा पुरै त्यहीँ गर्न पाउने, जैसीले नपाउने जैसीले हेरगोर गर्ने। काशीको राजा शिव शाहको पालामा अग्निहोत्र जगाउने भने राजाले अग्निहोत्रमा त आगो फुक्न हुँदैन, अरण्य मन्थन गर्ने पनि होइन, त्यहाँ केही राख्नै हुँदैन। फट भन्न साथ चाहिँ आगो अग्नि आफै दीप्त हुनु पर्यो। मुहुर्त टर्न थाल्यो, उपाध्याय बाहुनहरूको सास सिद्धिन थाल्यो, आगो बल्दैन। के गर्ने? ल बर्बाद हो। तर त्यहाँ एउटा बुढो छ, अन्न र वस्त्र त्याग गरेको, त्यसले नजाने कुरो केही पनि छैन, तर जैसी हो त्यो के गर्ने हो? ल ल्याऊ भनेर ल्यायो। ल्याएपछि अब पुस्तक तिनै हुन्, सामग्री तिनै हुन्,
अन्न र वस्त्र त्याग गरेको जगन निवास त्रिपाठी, त्यसको नाम जगन निवास त्रिपाठीको कुरा। अनि उहिले यसो गरेर फट भनेको थिए, अग्नि प्रज्वलित भइगयो। अनि अलिकति उपाध्यायहरूको चाहिँ नै मान्यता राखिदियो। अब उपाध्याय बाहेक जैसीका घरसम्म चौकामा बसेर भागवत बाँच्न पनि पाउने, अग्नि स्थापना गरेर स्वाहा पनि गर्न पर्ने तामपत्र दिएको छ। अर्घौली त्रिपाठीहरू जगन्नाथ त्रिपाठीको कुरा। त्यही कारणले उपाध्याय भनेर हुन्छ र आफ्नो निष्ठामा चाहिँ छैन। ऊ त अन्न र वस्त्र त्याग गरेको थियो, जगन निवास त्रिपाठीको कुरो, अग्निहोत्र जगाएको। त्यही कारणले अर्घौँका चाहिँ त्रिपाठी चिरञ्जीवी त्रिपाठी हुनुहुन्थ्यो मेरो गुरुबा। उहाँ चाहिँ चौकामा बसेर भागवत भन्ने वाचकी। अरू तारगाङतिर मेरो घर चाहिँ माथि याङचोकबाट तल तारगाङ त कति चाहिँ इष्टमित्रहरू होला, सापकोटाको बगाल छ, लामिछानेहरू छन्। अनि अरू वाचकी अब भन्ने गणेश भन्ने रुद्री भन्ने मैले चाहिँ के भन्दा रहेछन् यिनीहरू, त्यो जैसी चाहिँ वाचकी भएको ठाउँमा तपाईँहरू किन ओ वाचकी रुद्री गणेश भएर बस्नु? यिनीहरू त तामपत्र छ नि, राजाले दिएको, त्यस्तो मान्यता छ। तर अहिले अर्घौँको त्रिपाठीहरूमा पनि पञ्चाङ्ग गणना गरेर चाहिँ नि इज्जत जोगाएको छ। प्राणनाथ त्रिपाठीको छोरा पद्मनाभ त्रिपाठीले, पद्मनाभ त्रिपाठीको छोराहरूले पनि सिद्धान्त ज्योतिषमा आचार्य गरेका छन्, डाक्टर गरेका छन्। तर चौकामा बसेर भागवत बाँच्न सक्ने त्रिपाठी अहिले छैन, चिरञ्जीवी त्रिपाठी। अनि म रानीपोखको पुरानो धारामा मेरो मामा कहाँ बस्थेँ। पारिपट्टि टिकाराम कोइरालाको घर थियो। सुक्रीको चाहिँ औषधि गर्ने शुक्रबार छ, भिड। अनि बेलुका भएपछि कोइरालाहरू त्यहाँ अनि गफ गर्ने बाटो घरमा। पहाडतिरको कहाँको मान्छे बिचरा, छाता पनि नपारे स्याखु ओढेर आएको एउटा कालो बुढो बाहुन यसो यो हेरकोर गर्छ भन्ने थाहा पाएको रहेछ। ल यता एउटा पुरानो चाहिँ नि चिना झिकेर दियो। मैले वारीबाट हेरिरहेको छु। उसले यसो फुगाएर यस्तो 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 भनेर उसले फलाकेको थियो। त्यो तेजनारायण डिठा, 90 सालको डिठा तेजनारायण कोइराला, यो त मरेको मान्छेको चिना, के चिना हेर्छस् भन्दै बिचरा हस्छ भयो। भनेपछि त ओहो यो मरेको मान्छेको चिना, जिउँदो मान्छेको चिना कसरी थाहा पाउने यो? तर मैले ज्योतिषमा अलिक चासो राख्न थालेपछि चिरञ्जीवी त्रिपाठी रामघाटको गीता मन्दिरमा बस्नुहुन्थ्यो। म काठमाडौँबाट आएपछि गएर ल बा भनेर चाहिँ, त्यतिखेर त 100 रुपियाँ त धेरै हो, आज होइन 25 वर्ष अगाडि 100 रुपियाँ एउटा फुल टिपेर उहाँको गोडामा ढोगेँ। हाम्रो बाहरूको पालादेखिको मित्रता थियो। ल गुरुबा यो मरेको मान्छेको चिना र जिउँदो मान्छेको चिना भनेर कसरी थाहा पाउने भनेपछि मुसुक, है मुखिया तिमीलाई यो चाहियो? जुरुक्क उठेर त माथि टिनको बाकस रहेछ, अनि चाहिँ एउटा चिना जस्तो मड्याएको, ल यही हो, यो सारा संस्कृत तिमी जान्दछौ के अरे, ल सारा भने फर्मुला दिए भए। मैले संस्कृत जानेको छैन बा, जाने पनि जानेको छैन भन्नु परेन। अनि यसको यो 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 जन्म लग्न, अष्टम लग्न, सप्तम लग्न, प्रश्न लग्न यसरी गुन्नु, समाविसम्म यो त आयो भने मरेको भन्नु, यसरी त्यस्तो कुरो जानिएको छ। त्यो विद्या चाहिँ यहाँ चाहिँ पाङमा छ कि छैन त्यो खोज्नु पर्यो। यहाँ छैन भने अर्को जान पर्यो। तर अहिले त्यो कागज कता पर्यो? किन चिरञ्जीवी त्रिपाठीको छोरी छोरा थिएन, त्यो कागज कता गयो? चिरञ्जीवी त्रिपाठीको बाजेको पालामा अहिलेको जस्तो छाती किताब पाउने होइन। अनि किताब जति एक अंश, बिसमुरीको गैरी खेती एक अंश भन्दाखेरि चिरञ्जीवीका चाहिँ हजुरबाले चाहिँ किताब रोजे गरे। किताब रोजेपछि त ज्योतिषको काम गरेको छ, सप्ताह भनेको छ, भागवत त 20 मुरीको खेत त एकै वर्ष कमाउन सकिन्छ भन्दाखेरि 20 मुरीको गैरी खेती एक अंश, पुस्तक एक अंश। चिरञ्जीवीका त्रिपाठीको हजुरबाले चाहिँ नै 20 मुरीको होइन कि किताब रोजेको। अति किताब कहाँ गए अहिले छैन। त्यही कारणले अब त्यो मरेको मान्छेको जिउँदो मान्छेको चिना त्यो फर्मुला पाङमा छ कि छैन भने अर्कोमा खोज्न जानु पर्यो। भने मैले भन्न खोजेको ब्राह्मणहरू आफ्नो आदर्शमा रहनुहोस्। किनभने मैले पटक पटक भनेको छु, मैले यो किन यति कुरो कसरी जाने, मैले यो पदमा कसरी पुगेँ? काशीकोटैको षड्दर्शनाचार्य प्राध्यापक डाक्टर दुर्गा प्रसाद दवाडी अहिले बित्नुभयो।
उहाँलाई मैले आजभन्दा 14 वर्ष अगाडि पनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको सदस्यमा म थिएँ। अनि मैले उहाँलाई वैदिक संस्कृतिमा राष्ट्रवाद वैदिक कालदेखि पृथ्वीनारायण शाहको पालामा वेद उपन्यास रामायण महाभारतमा राष्ट्र त्यागको कुरो के भनेको छ गुरु भनेर चाहिँ 70,000 रुपियाँको प्रोजेक्ट दिएको थिएँ। अनि एकपटक कस्तो रूपमा प्रस्तुत हुनुभयो भने तल धोती लाग्यो, माथि कुर्ता लाग्यो, यसो डोरे झोला लिएर 11 बजेतिर आउनुभयो। भनेको त प्रदोषको दिनमा सधैँ पशुपति जाँदो रहेछ, पशुपतिबाट किर्तिपुर जाँदो रहेछ रेली साइकलमा चढेर। यही मौको छप्न पर्छ भनेर पैसा हुँदाखेरि 200 रुपियाँ नरहने 100 रुपियाँ ल गुरु राखिदिएँ। लिन नमान्ने बडो गाह्रो, म दिन खोज्थेँ उहाँ लिन नमान्ने। तपाईँ सधैँ चाहिँ प्रदोषमा पशुपतिबाट आउँदाखेरि प्रज्ञा प्रतिष्ठान आउनुहोस् है भनिदिन्थेँ। एक दिन एउटा मजाको चाहिँ स्याउ ठुलो मलाई दिनु, तपाईँ यहाँको उपकुलपति हुनुहोस् है भने। त्यतिखेर कुलपति हुने चलन थिएन, उपकुलपति वासुदेव त्रिपाठी उपकुलपति हुने त मेरो त औकातै छैन। कहाँबाट हुनु हस् भने स्याउ थापेँ। प्रकारान्तरले कस्तो हुँदो रहेछ भन्दाखेरि म अहिले चाहिँ उपकुलपति हुने बेलामा दुर्गा प्रसाद दवाडीको भान्जीको छोरो कृष्ण प्रसाद देवकोटा संस्कृत सचिव भएको रहेछ। मैले नचिनेको उहाँले चिनेको, किनभने मन्त्री चाहिँ सचिवहरू हुन्छ नि प्लस माइनस गर्ने त प्लस माइनस गर्ने। दुर्गा प्रसाद दवाडीको भान्जीको चाहिँ नि छोरो कृष्ण प्रसाद देवकोटा संस्कृति सचिव। अनि म चाहिँ नि उपकुलपति भएपछि अनि संस्कृति मन्त्रालयमा मान्छे टन्न बसेका थिए। अनि मैले म गएपछि उहाँ जुरुक्क उठ्नुभयो, ओहो सर नमस्ते। मैले उहाँको 2टा हात ट्याप्प समातेर तपाईँको हजुरबाले यसो भन्नुभएको थियो, आज म चाहिँ नि उपकुलपति भएले तपाईँलाई चाहिँ नि दुर्गा प्रसाद दवाडीको स्वरूप सम्झेर तपाईँलाई म अभिवादन गर्छु है भने उहाँको हातमा यसरी ढोल्दाखेरि त्यहाँका मान्छेहरू सबै जिल्ला पाए। मैले के भनेको छु भन्दाखेरि ब्राह्मणहरूको शुभ आशीर्वादबाट, ब्राह्मणहरूको सहयोगबाट, ब्राह्मणहरूसँगको सत्सङ्गबाट मैले यति कुरा जानेको र यो अवस्थामा म पुगेको। त्यही कारणले ब्राह्मणहरू भनेका मेरा आदर्श पात्रहरू हुन्, मर्यादाका पात्रहरू हुन्। तपाईँ ब्राह्मणहरू मर्यादित हुनुहोस्, आदर्शवान हुनुहोस्। अनि अहिले थानेश्वर भट्टराई हडबडमा पढाउनुहुन्छ तन्त्रशास्त्र, तन्त्राचार्य तन्त्रशास्त्र पढाउनु। काठमाडौँमा देवी प्रसाद चापागाई श्रीयन्त्रको उपासना गर्ने थानेश्वर भट्टराईको चेलो रहेछ। अनि थानेश्वर आउनु भएको छ भनेर सत्सङ्ग भएको थिए, 9-10 जना जति व्यक्तिहरू थिए। अनि म थानेश्वर भट्टराई भने अनि मैले तपाईँलाई त मैले त 45 वर्ष अगाडि चिनेको, प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीको घरमा चिनेको। यो चाहिँ मोटो टुप्पी पाल्नु भएको थियो, लिखुरे होइन टुप्पी मोटो। तपाईँको टुप्पी त अहिले त अङ्ग्रेजले खाइदिएछ। अनि तपाईँप्रति मेरो श्रद्धा र विश्वास घट्यो है। मैले तपाईँ भने हजुर भनिन, तपाईँको त्यो टुप्पी भएको भए मैले साष्टाङ्ग दण्डवत प्रणाम गर्थेँ। मैले तपाईँ भने तपाईँप्रति मेरो श्रद्धा र विश्वास घट्यो। तपाईँप्रति मेरो श्रद्धा र विश्वास जगाउनको लागि तपाईँले टुप्पी पाल्नुहोस् भने सबै वाल्ल परे। म त खरो कुरो भने। अनि त्यहाँबाट चाहिँ नि भारतीय राजदूतावासले 2 दिवसीय संस्कृतको सम्मेलन गरेका थिए। अनि त्यतिखेर तपाईँहरूले माफ दिए पनि जगमान गुरुङले मलाई माफ दिने छैन, मलाई यसरी हकार्यो, अब म टुप्पी पाल्छु भनेछ। एकपल्ट जुम कार्यक्रममा भेट भएको थियो, यसो हेरेको थिएँ बाहुनले टुप्पी पालेपछि पाटेछन्, यहाँ त टुप्पी त शिखा बाँधेको रहेछ, मैले थाहा पाएँ। त्यस्तो किसिमले चाहिँ नि तिमीहरू ठिक बाटोमा हिँड है भनेर म चाहिँ बाटो भन्ने व्यक्ति हुँ। त्यही कारणले अब यो पाङ्गो पनि तपाईँहरू आफ्नो आदर्शमा रहनुहोस्, मर्यादामा रहनुहोस्। सुँगुरको मासु खाँदैमा जाँड खाँदैमा बाहुन केटाहरू प्रगतिशील हुँदैन। टुप्पी पाल्नुहोस्, जनै लाउनुहोस्, श्रावणी कर्म गर्नुहोस्, ब्रह्म गायत्री कम्तीमा पनि 21 पटक जप्नुहोस् बिहान। तपाईँहरूले विश्वको चाहिँ संरचना बदल्न सक्नुहुन्छ, आफ्नो मुठीमा लिन सक्नुहुन्छ। र यति भन्दै अब बागलुङ जानु छ, अन्त जान सकिएन। पार्वती गुफाको यसो दर्शन गर्छु,
5 मिनट जति पलेटी कसेर यसो आँखा चिम्लन्छु अनि त्यसपछि म बागलुङतिर जान्छु। अब पटक पटक यस्तो कार्यक्रमहरू भयो भनेदेखि त्यो अभियानको व्यक्ति हुँ म गैर राजनीतिक स्वतन्त्र व्यक्ति हुँ। त्यही दृष्टिकोणले मलाई हेरियोस्, राजनीतिक दृष्टिकोणले र जातीय दृष्टिकोणले नहेर्नुहोस्। र पाङको बारेमा चाहिँ नै केही कार्यक्रमहरूको आयोजना गर्नुहुन्छ भने अहिले 2 वर्षको म्यादमा मलाई जान आउनलाई गाडीको सुविधा छँदैछ। आएर मैले पैसा दिन सक्ने होइन। आफूले जाने बुझेको कुराहरू र यहाँहरूलाई चाहिँ सचेत गराउने कुरा, यहाँको कुरो यो छ, यसो यसो है भन्ने कुरो म भन्न सक्छु। अब र मभन्दा तलका उमेरकाहरूलाई मेरो हार्दिक शुभ आशीर्वाद छ। मभन्दा माथिका चाहिँ दाजु बाबु बाजेहरूले मलाई शुभ आशीर्वाद दिनुहोस्। यो जय कल्याण होस्, नेपाल राष्ट्र नेपाली राष्ट्रियताको उत्तरोत्तर अभिवृद्धि होस्।